मङ्गलबार राति शिक्षा मन्त्रीसँगको छलफलपछि निजी मेडिकल कलेज सञ्चालकहरू विद्यार्थीहरूबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्न सहमत भएका छन्। सरकारको पटक पटकको पत्राचारपछि पनि शुल्क समायोजन नगर्ने भन्दै उल्टै विद्यार्थी भर्ना नगर्ने चेतावनी दिँदै आएका मेडिकल कलेज सञ्चालकहरू विद्यार्थीहरूको लामो समयको आन्दोलन तथा सरकारको दबावपछि समायोजनको सहमतिमा आएका हुन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल र निजी मेडिकल कलेज सञ्चालकबीच भएको छलफलमा अतिरिक्त शुल्क समायोजन गर्ने सहमति भएको हो। मेडिकल कलेज सञ्चालकहरूले विद्यार्थीबाट लिएको अतिरिक्त शुल्क समायोजन गर्ने प्रक्रिया आजदेखि नै थालिने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश्वर दाहालले जानकारी दिएका छन्। नेपाल सरकार मन्त्री परिषदबाट चिकित्सा शिक्षाको स्नातक तहका एमबिबिएस र बिडिएस कार्यक्रमका लागि निर्धारण गरिएको शुल्क कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। निर्णय नम्बर दुई, निर्णय नम्बर एकको कार्यान्वयनको लागि देहाय बमोजिम गर्ने निर्णय गरियो। क, विश्वविद्यालयहरूबाट काउन्सिलिङ गरी ब्याङ्किङ प्रणालीद्वारा विद्यार्थी भर्ना प्रक्रिया थालनी गरिएको शैक्षिक सत्र 74-75 र 75-76 नेपाल सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी रकम लिएका मेडिकल कलेजहरूले भोलि मिति 76 मङ्सिर 11 गतेदेखि नै बढी लिएको शुल्क रकम फिर्ता वा समायोजनको कार्य थालनी गर्ने। शिक्षा मन्त्रालय र निजी मेडिकल कलेज सञ्चालकहरू बीचमा भएको 5 बुधे सहमति पत्रमा शैक्षिक सत्र 2074-75 र 75-76 सरकारले गरेको निर्णयअनुसार नै शुल्क समायोजन हुने उल्लेख छ। त्यस्तै 2072-73 र 73-74 हकमा विश्वविद्यालयहरूको समन्वयमा अध्ययन छलफल र छानबिन गरी चिकित्सा शिक्षा आयोगबाट उपयुक्त निर्णय लिन आयोग समक्ष आग्रह गर्ने उल्लेख छ। चालु शैक्षिक सत्र 2076-77 हकमा चिकित्सा शिक्षा आयोगबाट निर्धारण गरिएको शुल्क लिई विश्वविद्यालयको अनुमतिमा भर्ना प्रक्रिया सुचारू गर्ने सहमति भएको छ। त्यस्तै दोस्रो बुधाको अन्तिम सहमति अनुसार आउँदो शैक्षिक सत्र र त्यसपछिका लागि वैज्ञानिक ढङ्गले शुल्क निर्धारणका लागि चिकित्सा शिक्षा आयोगबाट काम अघि बढाइने भएको छ। माननीय मन्त्रीज्यूको अथक प्रयासले आज जुन हामीहरू बिच सहमति भयो त्यो कार्यान्वयन प्राइभेट मेडिकल कलेजले गरे नै छ, त्यसमा दुई मत छैन। र जुन शैक्षिक वातावरण जुन दूषित भए थिए अब त्यसले सुधार गर्दै पुरानो स्थितिमै ल्याउने सम्पूर्ण मेडिकल कलेजले प्रतिबद्धता जाहेर गरेका छन्। र अब आउँदो दिनमा यो शैक्षिक शुल्क सम्बन्धी सायद विवाद हुँदैन, विद्यार्थीहरूले पनि अब आन्दोलन गर्नु पर्दैन भन्ने कुरा आशा गर्नु छ। होइन, अब शिक्षा मन्त्रीज्यूको उपस्थितिमा हामी सबै कलेजहरू एउटा एमिकेबल निकास के हुनसक्छ भनेर छलफल गरेर हो। यो आगामी जुन सेसन छ नि, आगामी सेसनमा चाहिँ अब सबै कलेजहरूको फाइनेन्सियल स्थितिलाई राम्रो ढङ्गले अध्ययन गरेर होइन वैज्ञानिक आधारमा चाहिँ फिस निर्धारण गर्ने भन्ने एउटा आन्तरिक सहमति भएको छ। आयोगको अध्यक्ष शिक्षा मन्त्रीज्यू सबै बसेर होइन र उहाँहरूले त्यसलाई एस्योर गर्नुभएको छ। र अहिले चाहिँ खास भएको के छ भने अब कसैले युनिभर्सिटीले अथवा सरकारले भनेभन्दा बढी पैसाहरू लिएको छ भने त्यसलाई फिर्ता गर्नुपर्छ भन्ने कुरा पनि हो। सरकार र निजी मेडिकल कलेजबीच सहमति भएसँगै महिनौदेखि चलिरहेको विद्यार्थीहरूको आन्दोलन पनि स्थगित हुने अपेक्षा गरिएको छ। बढी शुल्क लिएका निजी मेडिकल कलेजलाई 15 दिनको अल्टिमेटम दिँदै सरकारले समयावधिमा शुल्क फिर्ता नलिए कारवाही गर्ने चेतावनी दिएको थियो। सगरमाथा समाचारका लागि केशव शर्मा, काठमाडौँ।